बुढेसकाल लोभ त छ होइन त्यो अहिले चाहिँ म यो कोसिस गरिरहेको छु म सक्दै सकिरहेको छु होइन विकृष्ण जगाउनु पर्छ भन्छ डिट्याचमेन्ट गर्नुपर्छ भन्छ बुढेसकाल रमाइलो बाँच्नुको निमित्त डिट्याच हुनुपर्छ मायाको डिट्याच अनि मलाई धन सबैले डिट्याच भइसक्यो मलाई त्यो छैन होइन मलाई धन कमाउने सोच पनि छैन म अहिले होटलमा नगएको वर्षौँ वर्ष रहेछ जाने तर मलाई अहिले छोड्न नसक्यो भने के हो भने मेरो सन्तानले दुःख पाउला कि भने त्यो अनायास हुने भने कुरा त्यही पनि त्यसले केही दिन सिकाउँछ कि त्यो सन्तान भनेको चिज चाहिँ सन्तान भनेको चिज चाहिँ गजब कुरा थियो होइन जिन इज अलवेज सेल्फिस हुन्छ कि अब जिन इज भेरी सेल्फिस त्यो मेरो सन्तान त मेरो ज्यानको प्राण हुने थियो होइन म एउटा जीवात्मा हो तपाईँ हामी एउटा मान्छे एउटा जीवात्मा हो त्यो प्राणी मात्रै जीव मात्रै छ त्यहाँ होइन तर हाम्रो भित्रको आत्मा छ नि आत्मा जुन सोल सोल छ नि त्यो माथिबाट जन्माउनु पर्छ त्यो अरू परेमा कहाँ जन्माउनु पर्छ हामी आफ्नै टाइममा जन्माउँछ त्यो कहाँ केमा जन्माउँछ आफ्नो पत्रमा जन्माउँछ भन्छ नि हामी त्यो पहिला मान्छे मान्छेले जन्मेर अरू जीवन अरू अर्को जीवन मरेपछि अर्को जीवन बाँच्छ अर्को जीवन जन्मिन्छ भन्छ नि त्यो होइन अब मेरो आफ्नो है अर्को जीवन बाँच्छ म मेरो पाँच जन्म भइसक्यो मेरो वृद्ध छोरा मेरो तिनवटा छोरीमा मेरो प्राण गइसकिदिनु किनभने मेरो जिन छ नि आमाले त त्यो जिनलाई कोखमा हुर्का मात्रै हो नि सबभन्दा पहिलो सास फेर्न त मेरो जिनले सास फेर्छ फेर्छ नि त्यहाँ होइन एउटा मासुको एउटा डल्लो हो नि त्यो मासु हामी पनि म मेरो यो मासुको डल्लो होइन 85 केजीको मासु र हारको डल्लोमा मलाई सबै थाहा छ ध्यान गर्ने बेलामा मेरो चाहिँ आन्द्रभरि पनि देखाएको छ मैले मेरो दिमाग देखाएको छ मेरो जिब्रो देखाएको छ मेरो किडनी देखेको छ तर एउटै चिज मैले के देखाएको छैन त्यो सास फेर्ने प्राण कहाँ छ मलाई देखाएको छैन प्राण छोरी जुन चाहिँ सकारात्मक सोच भन्दैमा मैले सबै थोक राम्रो हुन्छ मात्र भनेर चाहिँ म बचाएको छैन सकारात्मक सोचभित्र नकारात्मक सोच आउनु पनि पर्छ होइन प्रश्न नउठाइकन उत्तर खोज्न सक्दैन गुनासो नपोखिकन विकल्प निस्किँदैन समस्या नखटलिकन समाधान निस्किँदैन होइन त्यस गरी नकारात्मक नभइकन सकारात्मक हुँदैन सकारात्मकको पूर्णता नकारात्मक सुरु गरेर तर महत्त्वपूर्ण कुरा के हो भने चाहिँ नकारात्मक खुट्किलामा टेकेर सकारात्मक भइरहेको छ बुझ्नुभयो भन्ने कुरा यु ह्याभ टु बी नेगेटिभ फर्स्ट यु ह्याभ टु नो वाट्स द प्रब्लम तपाईँलाई हामीलाई कोही पनि मान्छेलाई होइन जसको अनुत्तर प्रश्नको प्रश्न उठाउनु कामै छैन छैन कुनै पनि चिज यस्तो प्रश्न छ जसको उत्तर छैन छैन उत्तरै नभएको प्रश्न छ नि होइन त्यो प्रश्न गर्ने अलिक कामै छैन प्रश्न गर उत्तर छ भने गुनासो पोख विकल्प छ भने होइन समस्या खोतल हेर समाधान छ भने होइन भने त्यो विरोधको लागि विरोध मात्र गर्ने प्रश्न नभएको प्रश्न मात्र गर्ने अहिले जुन परिपाटी हाम्रो नेपालमा छ होइन आफू अर्थमन्त्री हुने बेलामा आफूले जे गरेको सबै ठिक अरू अर्थमन्त्री हुने बेलामा उसले गरेको सबै बेठिक त्यो हो नकारात्मक नकारात्मक र सकारात्मक बिचको फरक के हुन्छ भने नकारात्मक मान्छेले अर्काको आँखाबाट हेर्न सक्दैन नकारात्मक मान्छेले अर्काको मनबाट सोच्न सक्दैन
नकारात्मक मान्छेले अर्काको कानबाट सुन्न सक्दैन. नकारात्मक मान्छेको लाई मायापिक भन्छ, जसले उसको पर्सेप्सन मात्र देखाएको हो, उसको आँखाले पर्सेप्सन मात्र देखाएको होइन. तर सकारात्मक मान्छेले के गर्छ भने उसले के गर्छ भने उसले इङ्ग्लिसमा भन्छ हि क्यान सी द थिङ्स बिहाइन्ड द फेन्स, होइन, त्यो उता पनि हेर्न सक्छ त्यसले. If you become a positive, you can understand the line behind the line. When I'm positive, I can see the things behind the darkness. Actually, you know, something. This is sakaratmak soch bhaneko arkako manbaṭa herna sakepachi, arkako kanbaṭa sunna sakepachi, arkako tibaṭa sunna sakepachi, 99% problem is solved. And problem kema solve garcha? Samjhautale solve garcha. Jun bela tapaile अर्काको आँखाबाट हेर्न सकिन्छ नि, सम्झौता त्यहाँबाट हुन्छ. संसारको सबै समस्या हल गर्ने भनेको सम्झौता हो. सम्झौता इज भेरी इम्पोर्टेन्ट. लोग्ने स्वास्थ्य बिच पनि सम्झौता चाहिन्छ, आमा छोराको बिचमा पनि सम्झौता चाहिन्छ. यो सम्झौता नै खोज्न सकेन भने त्यो मान्छे मान्छे होइन. पशुबाट मान्छे फरक के हुन्छ भने उसले सम्झौता खोज्छ, त्यो विकर्म गरेर आऊ, म विकर्म गरेर आऊ. अहिले हाम्रो नेपाल त्यो नकारात्मक मान्छेले सम्झौता खोज्दैन, नकारात्मक मान्छेले आफ्नै गोरुको वार्ताका भन्छ. त्यसै